धेरै आर्थिक चलखेलहरू चाहिँ नि भयो चुनावमा पनि आज देशलाई चाहिएको छ सुशासन निर्वाचनमा बढी पैसाको खर्च के प्रयोग हुने र चाहिँ देशमा भ्रष्टाचार बढ्दै दे जाने तस्करी बढ्दै जाने र चाहिँ धन्दा का दोस्रो नम्बरको धन्दा गर्नेहरू चाहिँ प्रतिनिधित्वमा चाहिँ सशोभित हुँदै जाने यसले गर्दाखेरिमा चाहिँ पैसाकै बलमा चाहिँ चल्दै जाँदा त्यतापट्टि जान थाल्यो कथनचित भने त्यसले मुलुक के होला लोकतन्त्रलाई सबभन्दा पहिला घायल त चाहिँ यसले पुर्याउँछ र त्यस्तै गरेर चाहिँ आज हाम्रो राष्ट्रलाई राष्ट्रियता पनि कमजोर बनाउँछ यो प्रवि भ्रष्ट प्रवृत्तिले राष्ट्रियता पनि कमजोर बनाउँछ र अनि मुलुकको विकास त अवरुद्ध हुन्छ काठमाडौँलाई यस्तै राख्ने हो भनेदेखि त यो त बस्न नहुने भइसक्यो त्यस कारण यसलाई हुने बनाउनको लागि चाहिँ नि यहाँको जनसङ्ख्यालाई डिसेन्ट्रलाइज गर्नुको विकल्प छैन स्वास्थ्य राम्रो चाहियो स्वास्थ्यको उपचार राम्रो गर्नु पर्यो भने काठमाडौँ नै धाउनु पर्यो राम्रो क्वालिटीको शिक्षा चाहियो भने काठमाडौँ नै आउनु पर्यो राम्रो छोराछोरीलाई पढाउनलाई अनि रोजगारी खोज्नु पनि काठमाडौँ नै आउनु पर्यो अब भनेपछि जम्मै मान्छे त यतै धा पर्ने अवस्थाले पनि आज काठमाडौँ ओभरलोडेड भइराखेको अवस्था छ त्यसकारण यो तिनवटा कुरालाई चाहिँ डिसेन्ट्रलाइज गर्नु पर्यो क्वालिटीको शिक्षा पनि बाहिरै लग्नु पर्यो क्वालिटीको चाहिने स्वास्थ्य सेवा पनि बाहिरै पुर्याउनु पर्यो र क्वालिटीको चाहिने अब चाहिँ रोजगारीको अवसर पनि बाहिरै पुर्याउनु पर्यो